नमस्कार साथीहरू, मैले तपाईहरुलाई धेरैवटा प्रोजेक्ट बनाएर राख्न दिइराखेको छु, तर मैले सबै प्रोजेक्टहरू तपाईहरु सामु भिडियो मार्फत प्रस्तुत गर्न सकेको छैन। र यो मैले पहिले प्रोजेक्ट बनाएर राखेको थिएँ, घरमै सिकिरहेको थिएँ र आज मैले एउटा नयाँ एक्सपेरिमेन्ट, नयाँ प्रोजेक्ट लिएर आएको छु, जो चाहिँ तपाईहरुले यो देख्न सक्नुहुन्छ। यो मैले यो सोल्डरिङ आइरन मेसिन स्ट्यान्ड चाहिँ मैले बनाएर देखाउन गइरहेको छु। र मैले यो स्ट्यान्डलाई कसरी बनाएँ, यो माथि चेप्ने पनि छ हैन। यसको फुल भिडियो हेर्नको लागि पुरा भिडियो हेर्नु होला र कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र साथीहरू, मैले यसलाई कसरी बनाएँ हैन। अनि सुरुमा त मेरो च्यानल नयाँ छ, भिडियोहरु पनि धेरैवटा छैन, भर्खर 2टा भिडियो हुँदैछ। र मेरो च्यानललाई अहिलेसम्म तपाई फर्स्टचोटि भिजिट गर्नु हुँदैछ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला र साथै छेउमा रहेको नोटिफिकेसन बेल पनि बजाउनु होला, ताकि मैले यस्तै नयाँ टेक्नोलोजी सम्बन्धी भिडियो लिएर आउने बित्तिकै तपाईको मोबाइलमा चाहिँ इन्फर्मेसन पुगोस्। र प्लिज भिडियोलाई लाइक गरिदिनु होला। अब मैले यसलाई कसरी बनाए त लागौ भिडियोतर्फ।